नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। अदालतले परमादेशबाट नामै तोकेर पठाएपछि प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउबाको 1 वर्षे कार्यकाल विवादै विवादका बीच बितेको छ। पटक पटक प्रधानमन्त्री बन्नुभएका देउबा अर्को पटक आउँदा अघिल्लो गल्ती दोहोर्याउनु हुन्न होला भन्यो, तर त्यो भन्दा झन् ठूलो गल्ती गर्नुहुन्छ। अदालतको आदेशबाट प्रधानमन्त्री बन्ने बित्तिकै उहाँले संवैधानिक परिषदका तत्कालीन सदस्य प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई कार्यपालिकामा भाग दिँदै उहाँका आफन्तलाई मन्त्री बनाउनु भयो। यो विषय यति विवादित भयो कि जबराका आफन्त गजेन्द्र हमालले मन्त्री पदबाटै राजीनामा दिनु पर्यो र यही आरोपमा देउबा नेतृत्वको गठबन्धन सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव नै दर्ता गर्यो र अहिले प्रधान न्यायाधीश निलम्बनमा हुनुहुन्छ। भाग खाने चोलेन्द्रजीले महाअभियोग खेप्नु पर्ने, तर भाग दिने शेरबहादुरजीले नैतिक जिम्मेवारी पनि लिनु नपर्ने। यो प्रकरणबाट सुरु भएको देउबाको कार्यकाल मध्यरातमा अनधिकृत व्यक्ति पठाएर गोप्य दस्तावेज बजेटमाथिको चलखेलमा मुछियो। अझ त्योभन्दा झन् ठुलो गल्ती त केपी शर्मा ओलीको सरकार अदालतले बर्खास्त गरिदिएपछि अदालतको आदेशबाटै सिंहदरबार पुग्नुभएका प्रधानमन्त्री देउबा र उहाँका गठबन्धनका नेताहरूले प्रतिगमन सच्याएर आएको भाषण गरे हुनुहुन्थ्यो। तर अहिले अघिल्लो सरकारले ल्याएको भन्दा प्रतिगामी प्रावधान राखेर संवैधानिक परिषद विधेयक संसदमा पेश गरेपछि उहाँहरू झन् प्रतिगामी देखिनु भएको छ। अदालतले नामै तोकेर प्रधानमन्त्रीमा पठाउँदा के यस्तै तरिकाले सरकार सञ्चालन होला भन्ने सोचेको थिएन भने कि अब अदालतको आदेश भन्दा विपरीत सरकार सञ्चालन गरेकाले उहाँलाई अदालतले नै फेरि नामै तोकेर फिर्ता बोलाउने बेला भएन। देउबा सरकार गठनको 1 वर्ष पुगेको अवसरमा हामी आजको न्यूज गृह एनालाइसिस एनजिएमा यसै विषयमा एनालाइसिस गर्दैछौँ। कार्यक्रमको सुरुवात गरौँ आजका समाचार हाइलाइट्सबाट। लामो समयपछि संसदले पाउने भए उपसभामुख, पुष्पा भुसाललाई उपसभामुख बनाउने गठबन्धनमा सहमति। असार 31 गते उपसभामुख चयनका लागि निर्वाचन हुने। गभर्नर महाप्रसाद अधिकारी एमालेको अर्थ तथा योजना विभागको सदस्य रहेको भन्दै संसदमा उठ्यो छानबिनको माग। विभाग प्रमुख भुसाल भन्नुहुन्छ, सार्वजनिक व्यक्ति हाम्रो विभागमा रहने व्यवस्था छैन। हतियार खरिद प्रकरणमा एमाले माग्यो प्रधानमन्त्रीको जवाब। कांग्रेस केन्द्रीय समिति बैठकमा प्रदेश र धर्मनिरपेक्षता खारिजीको उठ्यो माग। प्रदेश सरकार भ्रष्टाचारको अखडा बनेको ठहर। अर्थतन्त्रमा 8 समस्या औलाउँदै महालेखा परीक्षकले बुझायो राष्ट्रपति कार्यालयलाई 59औं प्रतिवेदन। बजार महँगीदेखि मुलुकको कुल ग्राहस्थ उत्पादनमा रेमिट्यान्सको हिस्सा समेत बढिरहेको उल्लेख। र श्रीलङ्कामा देशव्यापी आपतकाल घोषणा। राष्ट्रपति गोटाबाया राजपक्ष देश छाडेर माल्दिप्स पुगे, प्रदर्शन अझै रोकिएन। समाचार हाइलाइट्स पछि अब लागौं आजका विषयवस्तुतर्फ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको 1 वर्ष पूरा भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक संसद विघटन गरेपछि सर्वोच्च अदालतले परमादेश जारी गर्दै नामै तोकेर शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा नियुक्ति गर्न राष्ट्रपतिका नाममा आदेश जारी गर्यो। सोही आदेश बमोजिम गठन भएको देउबा नेतृत्वको सरकारले 1 वर्षमा केही सफलता हासिल गर्न सफल भयो भने धेरै विषयमा निकै आलोचित तथा असफलताको शिकार भएको छ। संविधान, संसद र लोकतन्त्र जोगाउन सरकार सफल भएको सत्तारूढ गठबन्धनको ठहर छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकार गठन भएको 1 वर्षको अवधिमा जनजीविकाका विविध सवाल र विकास निर्माणमा आशातीत सफलतासँगै संविधान, संसद र लोकतन्त्र जोगाउन मुख्य सफलता हासिल भएको छ, सत्ता गठबन्धनले भनेको छ। सर्वोच्चको परमादेशबाट गठन भएको शेरबहादुर देउबा नेतृत्वको 5 दलीय गठबन्धन सरकारको आज 1 वर्ष पूरा भएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई अधिनायकवादी, निरङ्कुश र संविधानको चिरहरणका रूपमा चित्रण गर्दै गठन भएको देउबा सरकार वर्ष दिनमा नै ओलीकै भन्दा पश्चगामी पथमा लम्किएको छ। लोकतन्त्र र संविधानको रक्षकका नायक रूपमा चिनाएको देउबा सरकार आधा दर्जन बढी विवादास्पद निर्णयबाट नै आलोचनाको शिकार हुनु परेको छ। देउबा सरकारले मन्त्री परिषदलाई पूर्णता दिने क्रममा गैर सांसदलाई मन्त्री बनाएपछि सरकारको चौतर्फी आलोचना भएको थियो।
2078 को असोज 22 मा मन्त्री परिषदलाई पूर्णता दिँदा देवा सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको नातामा जेठान पर्ने गजेन्द्र बहादुर हमाललाई उद्योग मन्त्रीमा नियुक्त गरेपछि देवा सरकार विवादमा फसेको थियो। चौतर्फी विरोध भएपछि मन्त्री भएको 40 घण्टा नबित्दै हमालले राजीनामा दिनु परेको थियो। नेपाली राजनीतिमा गुणको पैँचो तिर्नुपर्छ भन्ने संस्कार पनि स्थापित नै छ। त्यसैले पनि देवा सरकार गठन गर्नमा सघाउ पुर्याएका माधव नेपाललाई नेकपा एमालेबाट अलग गराउन देवाले 20% दल विभाजन गर्न मिल्ने गरी अध्यादेश जारी गरेर नेपाललाई गुण तिर्नु भएको थियो। यसभन्दा अगाडि ओली सरकारले 40%ले दल विभाजन गर्न मिल्ने कानुन ल्याउँदा यिनै दलहरूले विरोध गरेका थिए। यो मामिलामा पनि देउवा ओली भन्दा पश्चगामी देख्नु भएको छ। यही प्रावधानको प्रयोग गर्दै नेकपा एमाले र संघीय समाजवादी फोरम विभाजन भयो। देउवा सरकारको अर्को विवादास्पद निर्णय हो गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्नु। विलासी वस्तुको आयात रोक्ने लगायतका नीतिगत निर्णय गर्नुअघि सूचना चुहाइएको भन्दै गम्भीर आरोप लगाएर गभर्नर अधिकारीलाई पद मुक्त गर्ने निर्णय गरेको थियो। तर खासमा एक व्यक्तिको अमेरिकाबाट आएको अवैध धन छुटाउन तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले बारम्बार दिएको दबाब नमानेपछि उहाँलाई हटाइएको थियो। सरकारको यो निर्णय उपयुक्त नभएको दाबीसहित सर्वोच्चमा रिट परेपछि गभर्नर अधिकारी पुनर्बहाली हुनुभयो। तर अहिले आएर नेकपा एमालेको अर्थ तथा योजना विभागमा नाम भएका एम अधिकार गभर्नर अधिकार नै हुन् भन्दै उहाँको आलोचना भइरहेको छ। कुनै पनि पार्टीको सदस्य गभर्नर बन्न नमिल्ने हुनाले उहाँले तत्काल राजीनामा दिनुपर्ने माग पनि उठेको छ। अमेरिकी उपविदेश मन्त्री उजरा जियाले काठमाडौँ स्थित तिब्बती शरणार्थी शिविरको भ्रमण गरेपछि प्रमुख प्रतिपक्षी दलका नेतादेखि सत्ता साझेदार दलकै नेताले समेत संसदमा भ्रमणप्रति चर्को आलोचना र टिप्पणी गरेको थियो। यसले नेपालको परराष्ट्र सम्बन्धमा असन्तुलन पैदा गरेको आरोप छ। न्यायालयको सुधारको मागमा महिनौं दिनसम्म देशव्यापी रूपमा आन्दोलन चलेपछि प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गरे पनि त्यसलाई निर्णयमा नपुर्याएर ठिक विपरीत न्यायालयलाई नेतृत्वविहीन बनाई नियन्त्रणमा राख्न खोजेको आरोप प्रधानमन्त्री देउवालाई लागेको छ। सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा एआइजी धीरज प्रताप सिंहलाई बढुवा गर्ने निर्णय गरेपछि अदालतमा एआइजी विश्वराज पोखरेलले रिट निवेदन दिएपछि सरकार निर्णय विवादबाट अछुतो रहन सकेन। अदालतमा परेको मुद्दा 3 महिनादेखि अझै किनारा लाग्न सकेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले माघ 5 गते रौतहटको गौरमा आयोजित एक कार्यक्रममा सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिएपछि सरकार विवादमा परेको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले एक व्यक्तिलाई टेलिफोनमा अश्लील गाली गरेको अडियो भिडियो सार्वजनिक हुँदा पनि आलेले राजीनामा नदिएपछि सरकारको आलोचना भएको थियो। दार्चुलामा ट्विन प्रकरणमा नेपाली युवाको ज्यान गएपछि सरकारमाथि भारत समक्ष कुरा उठाउन नसकेको भन्दै यसको पनि चौतर्फी आलोचना भएको थियो। 3.5 वर्ष सरकारको बागडोर सम्हाल्नु भएका ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्दा उहाँ विवादमा पर्नु भएको थियो। त्यसबखत प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कांग्रेसले खुलेरै विरोध गरे पनि संविधान र लोकतन्त्रको रक्षाका लागि गठन भएको देउवा सरकारले अहिले संवैधानिक परिषद ऐन संशोधन विधेयक दर्ता गरेको छ। यसको विरोध कांग्रेसभित्रै सुरु भइसकेको छ। यसैगरी संसदमा नागरिकता विधेयक पास गर्ने प्रक्रियालाई अघि बढाउन छाडेर सरकारले नागरिकता विधेयकलाई फिर्ता लिएपछि सरकारको विरोध भइरहेको छ। देशमा अचाकली मूल्य वृद्धिले जनता मारमा पर्दा समेत सरकारले मूल्य वृद्धि नियन्त्रण गर्न नसक्दा पनि सरकारको विरोध सडकदेखि सदनसम्म चलेको छ। तर देउवा सरकारले ओली सरकारको राजनीतिक अस्थिरता कुशासनको अन्त्य गरी मुलुकलाई लोकतान्त्रिक विधि पद्धतिमा अघि बढाउन सफल भएको दाबी गरेको छ। सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन तोकिएको समयमा शान्तिपूर्ण रूपमा सम्पन्न गराएको, राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गरेका लगायत 42 वटा उपलब्धि हासिल गर्न सफल भएको जिकिर गरेको छ। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। 2 पटक संसद विघटन गरी संविधानको व्यवस्थामाथि नै खलल पुग्ने गरी तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले गतिविधि गरेको भन्दै विभिन्न राजनीतिक दलहरू नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्न तयार भएका थिए। उक्त गठबन्धन बनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्णायक भूमिका खेल्नु भएको थियो। शेरबहादुर देउवा यसअघि 4 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको थियो। 5औं पटकमा आउँदा उहाँले आफू प्रधानमन्त्री नबन्ने इच्छा समेत जाहेर गरिरहनु भएको थियो। यो कुरा प्रचण्डले नै एक अन्तर्वार्तामा खुलासा गर्नुभएको थियो। लोकतन्त्र र संविधानको निम्ति भन्दै अन्ततः देउवा प्रधानमन्त्री बन्न स्वीकार गर्नुभयो। सोही परिवेशमा गत वर्ष असार 29 गते अर्थात् आजको ठीक 1 वर्ष अघि वर्तमान सरकार गठन भयो। सरकार गठन भए पनि गठबन्धनमा भाग बन्डा नमिल्दा महिनौसम्म मन्त्रीमण्डल विस्तार हुन सकेन। प्रधानमन्त्री देउवाको आलोचना सोही समयबाट सुरु भएको हो।
पाँच दलीय गठबन्धनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध राजनीतिक र कानुनी आन्दोलनमा उत्रिँदा वाचा गरेको थियो ओली प्रवृत्ति दोहोर्याइने छैन। तर अहिलेको गठबन्धन सरकारले ओली प्रवृत्ति दोहोर्याउने मात्र होइन, उहाँलाई उछिन्न थालेको छ। सत्ता गठबन्धन र सरकारको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबा एकपछि अर्को विवादमा मुछिँदै जानुभएको छ। सत्ता दुरुपयोगको सीमा गठबन्धन सरकारले कतिसम्म नागेको छ भने गठबन्धन र पार्टीको अस्तित्व जगाउन 6 महिनामा मन्त्री फेरिरहेको छ। एकपछि अर्को विवादमा फस्दा देउबा सरकारको आलोचना प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मात्रै गरिरहेको छैन, सत्ता गठबन्धन भित्रैबाट पनि भइरहेको छ। देउबा प्रधानमन्त्री बन्नुहोस् भन्ने पश्चिमा राष्ट्र अमेरिकाको समेत इच्छा थियो। अमेरिकाले आफ्नो लबिङको सरकार बनाएर एमसीसीलाई तीव्रता दिन चाहेको थियो र सफल पनि भयो। यसमा सबैभन्दा सशक्त विरोधी नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई व्याख्यात्मक टिप्पणीको भ्रम जालमा पारेर मनाउन अमेरिका सफल भयो भने प्रचण्डले पनि यही भ्रम कार्यकर्ता तथा नेता माझ छर्न सफल हुनुभयो। एमसीसी विकास परियोजनाका रूपमा नेपाललाई आवश्यक छ, तर यो कुनै रणनीतिको हिस्सा हो भने नेपालले यसको विरोध गर्नुपर्छ र नेपाल यसमा सामेल हुनु हुँदैन। नेपाली कांग्रेसले यसलाई विशुद्ध विकास परियोजना भनिरहेको छ भने नेकपा माओवादी केन्द्रले यसलाई रणनीतिको हिस्सा भनिरहेको छ। गठबन्धन भित्रकै यस्तो भ्रमपूर्ण अवस्थामा एमसीसी संसदबाट पास गराउन सफल हुनु एकातिर यो सरकारको सफलता हो, तर अर्कोतिर एमसीसी का कारण यो सरकारले निकै आलोचना भोग्नु पर्यो। एक वर्षमा अन्य केही गर्न नसके पनि प्रधानमन्त्री देउबा गठबन्धनको सन्तुलन मिलाउन निकै सफल देखिनु भयो। उहाँले जसरी पनि आउने निर्वाचनसम्म गठबन्धन जोगाउनै पर्ने व्यक्तिगत र सार्वजनिक रूपमा भन्दै आउनु भएको छ। तर असफल प्रधानमन्त्रीको तकमा नै पाउनुभएका देउबा यसपटक पनि असफल हुँदै गएको एकपछि अर्को विवादले साबित गर्दै गएको छ। प्रधानमन्त्री नियुक्त हुने बित्तिकै प्रधानमन्त्री देउबालाई सरकार विस्तारमै हम्मे पर्यो। त्यसका लागि उहाँले सबैभन्दा पहिले अघिल्लो ओली सरकारभन्दा पश्चगामी कदम चाल्दै 20% मै दल विभाजन गर्न सक्ने अध्यादेश ल्याउनु भयो। अघिल्लो ओली सरकारले 40% ले दल विभाजन गर्न सकिने प्रावधान ल्याउँदा यही गठबन्धन दलका नेताहरूले सबैभन्दा बढी विरोध गरेका थिए। शेरबहादुर देउबाले 20% मा दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याउनु भयो र काम फत्ते भएपछि फेरि गठबन्धनभित्र गडबडी होला भनेर तत्कालै फिर्ता पनि लिनुभयो। यसपछि बल्ल बल्ल सरकार विस्तार गर्नुभएका शेरबहादुर देउबालाई पहिलो गाँसमै ढुङ्गा भने जस्तो गजेन्द्र बहादुर हमालको मन्त्रीमा नियुक्तिले पार्यो। गजेन्द्र बहादुर हमाललाई आपूर्ति मन्त्रीमा नियुक्त गर्ने बित्तिकै उहाँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको आफन्त भएको र संवैधानिक परिषदको भागभण्डामा नियुक्त गरिएको भन्ने आरोप लाग्यो। यसमा देउबाको यति गम्भीर आलोचना भयो कि हमाल राजीनामा दिन बाध्य हुनुभयो भने यही आरोप लगाएर सरकारले चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग नै दर्ता गरायो। तर संवैधानिक परिषदका सदस्य चोलेन्द्र शमशेर विरुद्ध महाअभियोग लागे पनि संवैधानिक परिषदकै अध्यक्ष शेरबहादुर देउबाले यसमा कुनै जिम्मेवारी लिनु नै भएन अथवा लिनु नै परेन। शेरबहादुर देउबा सरकारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग प्रस्ताव त दर्ता गर्यो, तर त्यसलाई अझै टुङ्गोमा पुर्याउन भने सकेको छैन। सरकारको यो रवैयाले एकातिर न्यायपालिकालाई नेतृत्वविहीन बनाएको छ भने अर्कोतिर न्यायपालिकालाई आफ्नो मातहतमा र नियन्त्रणमा राख्न खोजेको पनि आरोप लागेको छ। यसले अहिलेसम्म प्रधानमन्त्री देउबाको चौतर्फी आलोचना भइरहेको छ। मुलुकलाई विकास उन्मुख भन्दा पनि उहाँ गठबन्धन टिकाउन र सत्ता बचाउन मात्र केन्द्रित भएको आरोप छ। प्रधानमन्त्री बने यता देउबा मन्त्रीमण्डल 6 पटक पुनर्गठन भइसकेको छ। गत वर्ष 4 पटक र यो वर्ष 2 पटक गरी देउबाले 6 पटक मन्त्री परिषद हेरफेर गर्नुभएको छ। 12 महिनामा देउबाले 32 जनालाई मन्त्री बनाइसक्नु भएको छ। यसले संविधानको स्थिर राजनीति र स्थिर सरकारको मर्ममा नै प्रहार गरेको छ। देउबा सरकार सबैभन्दा बढी बदनाम भएको जनार्दन शर्मा प्रकरणमा हो। बजेट निर्माण प्रक्रियामा अनधिकृत व्यक्तिलाई मध्यरातमा संलग्न गराएर गोप्य दस्तावेज चलाएको आरोपको असर देउबा सरकारलाई कतिसम्म पर्यो भने अर्थमन्त्री जनार्दन शर्मालाई राजीनामा गराउन गठबन्धन बाध्य भयो। माओवादी र कांग्रेस भित्रै पनि शर्मालाई हटाउनु पर्ने माग चर्को गरी उठेको भए पनि गठबन्धनका कारण सुरुमा जोगाउन देउबा नै पनि लागेको आरोप छ। अन्ततः असार 23 गते संसदीय छानबिन समिति बनेपछि शर्माले राजीनामा दिनुभयो।
सरकार सञ्चालन भइरहँदा देउबा मन्त्रीमण्डलमा मन्त्रीहरू बेलगाम देखिए। तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको बेलगाम बोली र हातपातको शैलीलाई देउबाले मुख्य दर्शक भएर हेरिरहनु भयो। गठबन्धनका कारण उहाँलाई राजीनामा गराउन नसक्दा आले संस्कार नभएका संस्कृति मन्त्रीमा दर्ज हुनुभयो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवले माघ 5 गते रौतहटको गौरमा आयोजित एक कार्यक्रममा सामाजिक हिंसा फैलाउने अभिव्यक्ति दिएपछि सरकार विवादमा आयो, तर मन्त्री यादवलाई प्रधानमन्त्री देउबाले केही गर्न सक्नु भएन। यसबीचमा देउबा सरकार एसपीपी को विवादमा फस्यो। अमेरिकासँग स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अन्तर्गत सैन्य सम्झौता हुन लागेको भनेर सत्तारूढ दल भित्रैबाट आलोचना भयो। यसपछि संसदमा सत्तापक्ष प्रतिपक्ष वाद विवादमा ओर्लिए, तर अमेरिकी दूतावासले सन् 2015 मै एसपीपी सम्झौता भइसकेको भनेपछि सत्तापक्ष प्रतिपक्ष दुवै आफ्नो बचाउमा ओर्लिए। यसमा सेनाको फरक फरक कुराले सरकारलाई झन अप्ठ्यारोमा पार्यो। यसमा यति धेरै आलोचना भयो कि सरकार क्याबिनेटबाट एसपीपीमा संलग्न नहुने पत्र अमेरिकालाई पठाउन तयार भयो, तर अहिलेसम्म पत्र पठाउन भने सकेको छैन। सरकारका यस्ता हचुवा कामले 50औं वर्ष लामो मित्र राष्ट्र अमेरिकासँगको सम्बन्धमा नै प्रश्न उठाइदियो। विदेश सम्बन्धमा यो सरकार यति कमजोर देखियो, अमेरिकी विदेश मन्त्री उग्रा जियालाई नेपाल भ्रमणका क्रममा तिब्बती शरणार्थी शिविर घुमाएर नेपालले एक चीन नीति र आफ्नो भूमि अर्को देशका विरुद्ध प्रयोग गर्न नदिने भन्ने सिद्धान्तको बर्खिलाफ गएको आरोप लाग्यो। भारतीय प्रधानमन्त्रीको बारम्बार नेपाल भ्रमण भए तापनि नेपाल र भारत बीचको सम्बन्ध निकै चिसिएको विश्लेषकहरूको भनाइ छ। करिब 2 महिना अगाडि मोदी लुम्बिनी भ्रमणको क्रममा देउबाले रियाल चुहाएको भिडियोले सामाजिक सञ्जाल तात्यो र उहाँको अन्तर्राष्ट्रिय रूपमा खिल्ली उडायो। राष्ट्रको नेतृत्व गर्ने व्यक्तिको व्यवहार निकै कमजोर देखियो। उहाँ त्यसबेला समेत निकै आलोचित हुनुभयो। अर्कोतर्फ प्रधानमन्त्री शेरबहादुर देउबाले भारत भ्रमणका क्रममा कालापानी लगायतका विवादित भूमि समेटेर नेपालले नक्सा जारी गरिसकेपछि पनि त्यो भूमि फिर्ता गराउन ठोस वार्ता गर्न सक्नु भएन। यसरी प्रधानमन्त्री शेरबहादुर देउबाका पालामा मित्र राष्ट्रहरूलाई चिड्याउने काम मात्र भएको छ। त्यस्तै चीनसँगको सम्बन्ध समेत चिसिएको छ। चीनले सीमा मिचेको भन्दै छानबिन समिति गठन गर्न सरकारलाई विपक्षी दल एमालेले सुझायो, तर उक्त विषयमा छानबिन गर्न भन्दा पनि प्रचण्डको इशारामा सरकारले मौनता साध्यो। देउबा नेतृत्वको सरकारले अमेरिकी लबिङ बाहेक छिमेकीलाई समेत भ्यालु नदिएको र यसको ठूलो मूल्य चुकाउनु पर्ने विश्लेषकहरूको आंकलन छ। संवैधानिक परिषद सम्बन्धी विधेयकले त झन विवाद चरम चुलीमा पुर्यायो। राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयकले शेरबहादुर देउबालाई पुरै प्रतिगामी देखाएको छ। यसअघि ओली सरकारले बहुमतबाट निर्णय गर्न मिल्ने गरी जारी गरेको अध्यादेशभन्दा एक कदम अगाडि बढेर शेरबहादुर देउबाले 50% निर्णय गर्न मिल्ने गरी विधेयक प्रस्तुत गर्नु भएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयकको आलोचना कांग्रेस भित्रै पनि भएको छ। कांग्रेस महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले विधेयक तत्काल फिर्ता लिन माग गर्नु भएको छ। यसका साथसाथै अब संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता नलिई सरकारलाई सुखै छैन, तर संवैधानिक परिषदमा कसरी आफ्नो पक्षमा निर्णय गराउने भनेर अहिले अपरझट सरकारले संसदमा उपसभामुख चयनको विषयलाई अगाडि बढाएको छ। उपसभामुख आफ्नो पक्षको मान्छे हुन सक्यो भने संवैधानिक परिषदमा आफूले चाहे अनुसारको निर्णय गराउन सकिन्छ भन्ने सोच सरकारको छ। अस्तिसम्म उपसभामुख पदमा कोही नियुक्त गर्नु परेको थिएन, अब फेरि उपसभामुख नियुक्त गर्नलाई राजनीतिक कार्ड खोलिएको छ। उपसभामुख नियुक्त गर्ने, संवैधानिक परिषदमा आफूले चाहे अनुसारको निर्णय गराउने। हेरौँ सरकार कतिको सफल हुन्छ। देश कोभिड संक्रमण र रुस युक्रेन युद्धले विश्व अर्थव्यवस्थामा ल्याएको सङ्कटको सामना गरिरहेको छ, तर वर्तमान सरकार यसमा गम्भीर देखिएन। मूल्य वृद्धि अचाक्ली छ, इन्धनको भाव बढेको बढै छ, कालाबजारी मौलाएको छ, खुल्लमखुल्ला नीतिगत भ्रष्टाचार भइरहेका छन्, तर सरकार मौन छ र कतिपय काण्डमा प्रधानमन्त्री देउबाको नै नाम जोडिएको छ। इम्पोस्ट नम्बर प्लेट काण्ड होस् वा स्यानिटरी प्याड कमिसन काण्ड वा विद्युतीय गाडीमा कर छुटको कुरा होस् वा पत्रु फलाम ल्याउन कर छुटको कुरा, सबैले स्वदेशी उद्योगीहरू मारमा परेको र यी सबैमा प्रधानमन्त्री देउबा नै जिम्मेवार रहेको भन्ने आवाज उठिरहेको छ। नेकपा एमालेले अख्तियारमा यस विषयमा उजुरी नै दर्ता गराएको छ भने सडक आन्दोलन समेत गरेको छ। स्वदेशी उद्योगीहरू सरकार विरुद्ध आन्दोलनमा छन्, शेयर लगानीकर्ताहरू आन्दोलनमा छन्, किसानले मल पाएका छैनन्,
उत्पादनको मूल्य पाएका छैनन्, विद्यार्थीले पुस्तक पाएका छैनन्। अहिलेसम्म यी सबैमा देउबा सरकारले कुनै सुधार ल्याउन सकेको छैन। संघीयता कार्यान्वयनमा पनि वर्तमान सरकारको कुनै योगदान रहेन। आफूले ल्याएको न्यूनतम साझा कार्यक्रममा भनिएका काम पनि यो सरकारले गर्न सकेको छैन, न कानुनहरू नै तत्काल बनाएर दिन सकेको छ। त्यसको ठिक विपरीत सङ्घकै सिको गर्दै प्रदेश र स्थानीय सरकारले मन्त्रीका व्यक्तिगत संस्थालाई पैसा बाँड्न थालेका छन्। महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ देशमा तीनै तहका सरकारहरू भ्रष्टाचारमा कति लिप्त छन् भनेर। देशमा नीतिगत भ्रष्टाचार लगातार बढिरहेको महालेखाको ठहर छ। यसमा कमी ल्याउनुको साटो प्रधानमन्त्री देउबा नै भ्रष्टाचारको अग्रमोर्चामा देखिनु भएको छ। यी लगायतका विषयमा संसद र सडकले जवाफ माग्यो भने उहाँले नबोलेरै जित्ने गर्नुभएको छ र उहाँलाई गठबन्धनका नेताहरूले यसमा साथ दिइरहेका छन्। देशमा कुनै पनि बेला श्रीलङ्काको जस्तो सङ्कट निम्तिन सक्छ भन्ने सरकारका जिम्मेवार पदाधिकारी मन्त्रीहरू नै बोलेर हिँडिरहेका छन्। आयात बढ्दो छ, विदेशी मुद्राको सञ्चिति घट्दो छ। पछिल्लो समयमा रेमिटान्समा केही सुधार आए पनि औपचारिक च्यानलबाट अझै पनि कम नै आइरहेको छ। अर्थतन्त्र ओह्रालो लागिरहेको बेला र नयाँ बजेट कार्यान्वयन गर्नुपर्ने बेला यस्तो महत्त्वपूर्ण समयमा प्रधानमन्त्री देउबाले अर्थमन्त्री नियुक्त गर्न सक्नु भएको छैन। यहाँ पनि उहाँ गठबन्धन जोगाउन नियुक्त नगरी बस्नु भएको छ। गठबन्धनले राजीनामा दिनुभएका अर्थमन्त्री जनार्दन शर्मा नै फर्केर आउने ठहर गरिसकेको छ। यसकारण अहिले उहाँ विरुद्ध छानबिन गर्न गठन भएको समितिको औचित्यमाथि नै प्रश्न छ। अर्कोतर्फ अर्थतन्त्र यस्तो सङ्कटमा रहेका बेलामा सरकारको ध्यान हतियार किन्नेतर्फ गएको छ। यसले सरकार गरिब जनताको आवश्यकता भन्दा कमिसनको चक्करमा फँसेको आरोप संसदभित्र र बाहिर उठिरहेको छ। आर्थिक सङ्कटका बेलामा सरकारले नेपाल प्रहरीलाई हतियार किन्न लागेको भन्दै देउबा सरकारको आलोचना भइरहेको छ। कार्यकालको 1 वर्ष पुग्नै लाग्दा सरकारले नागरिकता विधेयक फिर्ता लिएर नागरिकता नपाएर अनागरिक बनेका लाखौं जनतालाई निराश बनाएको छ। राजनीतिक दाउपेचका लागि नागरिकतालाई कार्डका रूपमा प्रयोग गर्ने दलहरूमा वर्तमान गठबन्धन पनि 1 नम्बरमा देखिएको छ। सत्ता गठबन्धन जोगाउन तथा आसन्न निर्वाचनमा आफ्नो पक्षमा मत बटुल्न प्रधानमन्त्री देउबाले नागरिकता विधेयकलाई राजनीतिक कार्डका रूपमा प्रयोग गर्नुभएको छ। देउबा सरकारका केही सफलताहरू सत्तारूढ गठबन्धनले पहिचान पनि गरेको छ। देउबा सरकारको एकमात्र महत्त्वपूर्ण सफलता भनेको स्थानीय निकाय निर्वाचन बिना कुनै विवाद समयमा सम्पन्न गराउनु हो। तर त्यही निर्वाचनमा पनि गठबन्धन गरेर मतदाताको विवेक र मताधिकार बन्धक बनाउने परिपाटीको सुरुवात प्रधानमन्त्री देउबाले गर्नुभएको छ। सरकारले नागरिकलाई कोभिड-19 को महामारीबाट जोगाउन पूर्ण खोप दिलाउन सफल भएको छ। कोरोना विरुद्धको खोपसँगै मुलुकभर अग्रपङ्क्तिमा खटिएका स्वास्थ्यकर्मीलाई जोखिम भत्ता उपलब्ध गराएर स्वास्थ्यकर्मीको मनोबल वृद्धि गर्नुका साथै कोरोनाबाट प्रभावित अर्थतन्त्रलाई पुनरुत्थान गर्न विशेष प्याकेज सार्वजनिक गरेको सरकारको दाबी छ। सरकारको अर्को दाबी छ बाढी पहिरो डुबानको क्षतिबाट उद्धार, जनतालाई तत्काल राहत एवं पुनर्निर्माणका लागि युद्ध स्तरमा कार्य भइरहेको छ। राष्ट्रिय हितमा आधारित परराष्ट्र नीति अवलम्बन गरिएको आन्दोलनका घाइतेलाई यथोचित उपचार व्यवस्था, अङ्गभङ्ग भएकाहरूलाई क्षतिपूर्ति र परिवारको एकजनालाई रोजगारीको व्यवस्थाको प्रतिबद्धता सरकारको छ। गरिब परिचय पत्रको व्यवस्था, ग्रामीण क्षेत्रमा आकस्मिक दुर्घटना, बाढी पहिरो, प्राकृतिक प्रकोप जस्ता विपदका बेला सेवा प्रदान गर्न एयर एम्बुलेन्सको व्यवस्था गरिएको पनि सरकारको दाबी छ। सङ्कटग्रस्त उद्योग, पर्यटन व्यवसाय, सञ्चार, यातायात जस्ता क्षेत्र र श्रमजीवी, विपन्न, बेरोजगार लगायतको उत्थानका लागि विशेष आर्थिक प्याकेज ल्याएको, क्यान्सर, मृगौला र स्पाइनल इन्जुरीका बिरामीलाई मासिक 5,000 भत्ता प्रदान गर्ने सरकारी निर्णय, यसैगरी अति विपन्न गरिब घर परिवारलाई प्रति घर परिवार 10,000 का दरले राहत दिने घोषणा गरेको पनि सरकारको दाबी छ। राजधानी उपत्यकाका 10 ठाउँमा सस्तोमा भात खान पाइने व्यवस्था, युवा विद्यार्थी लक्षित पढ्दै कमाउँदै कार्यक्रम र नारी लक्षित महिला पहिला कार्यक्रम घोषणा पनि सरकारले गरेको छ। यसैगरी अफगानिस्तानमा तालिबान सरकारको पुनरोदयपछि सङ्कटमा परेका आफ्ना नागरिकलाई समयमै सकुशल ल्याउन सफल भएको सरकारको दाबी छ। यी सबै कुरालाई सरकारले सफलतामा जोडेको छ। वर्तमान सरकार गठन भएपछि प्राधिकरणको कार्यकारी निर्देशकमा पुनः कुलमान घिसिङ आउनुभएको छ। झन्डै 1 वर्षपछि नेपाल विद्युत प्राधिकरण फर्कनुभएका घिसिङले बिजुलीको खपत बढाउने लगायत केही रणनीतिक योजना अगाडि सार्नु भएको छ।
पहिलो कार्यकालमा लोडसेडिङको अन्त्य गरेर लोकप्रिय हुनुभएका घिसिङका अगाडि दोस्रो कार्यकालमा बिजुलीको खपत बढाउने, प्रसारणलाई निर्माण एवं विस्तार तथा बढी भएको बिजुली क्षेत्रीय बजारमा पुर्याउने लगायतका चुनौती छन्। राष्ट्रिय गौरवका आयोजनाहरूको गति सन्तोषजनक नभएकाले सरकारले प्रभावकारी रूपमा काम गर्ने गरी अनुगमन र मूल्याङ्कन संयन्त्र निर्माण गरेको दावी गरेको छ। सम्भावित लगानीका क्षेत्रहरू पहिचान गरी निर्यातलाई बढाउने गरी परियोजनाहरू अघि बढाउने रणनीति पनि सरकारले तय गरेको छ। 1 वर्षको अवधिमा वर्तमान सरकारले स्वदेशी र विदेशी लगानीकर्तालाई लगानीमा प्रोत्साहन गर्न स्वागत र सम्मानको कार्यक्रम गरेको छ। जलविद्युत र पर्यटन जस्ता क्षेत्रमा लगानी बढाउने गरी नीति तथा कार्यक्रम अघि बढाएको सरकारको दावी छ। यसैगरी सरकारले अर्को सफलताको मानक ज्येष्ठ नागरिकलाई 68 वर्षमै भत्ता उपलब्ध गराउनुलाई लिएको छ। किसानसँग सरकारको नारासहित कृषिमा रूपान्तरणकारी योजना र बजेटमा उल्लेख्य वृद्धि, किसानलाई पेन्सनसहित प्रोत्साहन र राहतका योजना, जटिल प्रकारका रोग लागेका नागरिकलाई मासिक 5,000 राहत, बिरामीका लागि 98 प्रकारका औषधि निशुल्क वैदेशिक रोजगारीबाट फर्केका युवालाई सहुलियतपूर्ण कर्जा, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाखलाई रोजगारीको सुनिश्चितता, दुर्गम 25 जिल्लाका सुत्केरीलाई 5,000 रुपैयाँ पोषण खर्च, वर्तमान सरकारका लोक कल्याणकारी कार्यलाई पनि सरकारले सफलतामा जोडेको छ। नेपाल सरकारले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको सन्दर्भमा कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउँदै मूल्य वृद्धि नियन्त्रण गरेको दावी गरेको छ। तर नेपाल आयल निगमलाई निजीकरणमा लैजान खोजेको वा पेट्रोलियम पदार्थको बिक्रीमा निजी क्षेत्रलाई प्रवेश गराउन खोजेका र यसमा करोडौंको कमिसनको चलखेल भएको आरोप नेपाली कांग्रेसकै वरिष्ठ नेता रामचन्द्र पौडेलले लगाउनु भएको छ। लामो समयदेखि केवल चर्चामा सीमित बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमा निर्माण गर्नेदेखि बिजुली निर्यात लगायतका काममा वर्तमान सरकार गठन भएपछि उल्लेख्य प्रगति भएको सरकारको दावी छ। वर्तमान सरकारले गरिबमुखी ऊर्जा खपतको अवधारणालाई अगाडि ल्याएको छ। झन्डै 25 लाख ग्राहकलाई 20 युनिटसम्म बिजुली प्रयोग गर्दा 30 रुपियाँ मात्रै तिरे पुग्ने प्रबन्ध गरेको छ। विद्युतीय सवारीको प्रवर्धनदेखि भान्सा विद्युतीय चुलोमा प्रयोगसम्मलाई रणनीतिक रूपमा अगाडि बढाएको सरकारको दावी छ। सरकारले विदेशी ग्यास छोडौं, स्वदेशी बिजुली उपभोग गरौं भन्ने योजनालाई पूर्ण रूपमा कार्यान्वयनमा लगेको दावी गरेको छ। सरकार र विशेष गरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले वर्षायाममा खेर जाने बिजुलीको निर्यात सुरु गरेको छ। यसले नेपालको ऊर्जा क्षेत्रको विकासमा नयाँ क्षितिज उग्रेको छ। यसको सुरुवात भारतको इनर्जी एक्सचेन्ज मार्केटमा 39 मेगावाट बिजुली निर्यात गरेर सुरु भएको थियो। अहिले दैनिक 364 मेगावाट बराबरको बिजुली निर्यात भइरहेको छ। भारतसँग चुलिएको व्यापार घाटा बिजुली निर्यातबाट केही कम गर्न सक्ने सरकारको ठहर छ। सरकारले देखाएका यी सफलताहरू सरकारले नै घोषणा गरेको नीति तथा कार्यक्रम बजेट मार्फत आएका हुन्। तर यी कार्यक्रम कति सफल कार्यान्वयन हुन्छ त्यो मुख्य प्रश्न हो। हाम्रो बजेट खर्च प्रणालीमा वर्तमान सरकारले पनि कुनै परिवर्तन ल्याउन सकेन। अहिले पनि विकास बजेटको ठूलो हिस्सा असारको अन्तिम सातामा खर्च हुने प्रणाली कायमै छ। विकास निर्माणका कामहरू गुणस्तरीय भन्दा पनि बजेट सक्ने र बाँडीचुँडी खाने खालका छन्। समग्रमा प्रधानमन्त्री देउबा सरकारले कानुनी शासन, राजनीतिक स्थिरता, स्थिर सरकार, बिचौलिया र कमिसोरखोर तन्त्रको अन्ततर्फ कुनै कदम चाल्न सकेको छैन। नेपाली कांग्रेसका सांसद अमरेश कुमार सिंहकै भनाइमा हरेक सरकारका पालामा बालुवाटारमा बिचौलिया, कमिसनखोरको मात्र पहुँच हुन्छ र प्रधानमन्त्रीको उठबस उनीहरूसँग नै हुन्छ। यो अवस्थालाई चिर्नु त कता हो कता प्रधानमन्त्री शेरबहादुर देउबाले उहाँको पछिल्लो कार्यकालको 1 वर्षमा झन् बढावा दिनुभएको छ। के यस्तै काण्ड मचाउने परिकल्पना गरेर सर्वोच्च अदालतले प्रधानमन्त्री शेरबहादुर देउबाको नामै तोकेर प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो त? यदि थिएन भने अदालतको आदेश विपरीत चलेकाले के अब परमादेशबाट नै प्रधानमन्त्रीबाट देउबालाई फिर्ता बोलाउन मिल्ने कि नमिल्ने, यो बहसको विषय हो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।